Esto está chileno. Pas de ma, chao de fai. Andamans ko jail. Total expense mero andamans ko tour ma kati bhayo ta. Mero chai ma single bhayeko bhayera mero chai ati nai kharcha bhayo, ati nai kharcha bhayo mero. So guys, ma chai ready bhaisake. Aba chai ma jadai chu yahako jail ma, cellular jail bhancha haina. अनि यहाँ पोर्ट ब्लेयर आएपछि जानै पर्ने ठाउँ, यहाँ जेल चाहिँ भिजिट गर्ने हो. लेट्स गो, दिस इज माई ओओटी. ट्याक्सी दाइले चाहिँ मलाई त्यहाँ जेलको गेटसम्म छोडिदिनुहुन्छ कि, अनि पार्किङ चाहिँ उता रहेछ हो. अनि हामी नेपालीलाई चाहिँ एक्स्ट्रा अर्कै चार्ज रहेछ, नेपाली मात्रै फरेनरहरूलाई, अनि यहाँको इन्डियनको लागि अर्कै. पोर्ट ब्लेयरको जेल को टिकट काउन्टर चाहिँ त्यहाँ हो. अनि 100 रुपिस चाहिँ लिँदो रहेछ, लाइक मेरो नेपाली पासपोर्ट भएको भएर परेन भने त हामी त्यहाँ टिकट. यहाँ सबै यो जेलको स्टोरिजहरू, यो स्टोरी अफ प्रिजन लाइफ सबै यस्तो छ. म पनि हेर्दैछु, म पनि यसो पढ्दैछु. अनि बाई दाजु, मेरो चाहिँ 30 रुपिस मात्रै काट्नु भयो, किनभने ट्याक्सी दाइले चाहिँ मिलाइदिनु भयो होइन पुरा. अनि इन्डियनलाई चाहिँ 30 रहेछ, अनि हामी फरेनर्सलाई चाहिँ 100 त्यस्तै रहेछ. तर मेरो पनि 30 मिलाइदिनु भयो, पहिला 100 दिन्थ्यो, पछि फेरि 30 माग्नु भयो, अनि त्यही भएर 30 मिलाइदिनु भयो. होटेलको ट्याक्सी हो नि त, अब एक्लै आएको नि, त्यही भएर अरू ट्याक्सीहरूमा एक्लै केटीलाई ट्रस्ट गर्न सकिनँ, मतलब के हुनसक्छ नि त. त्यही भएर चाहिँ होटेलकै ट्याक्सी बुक गरेको. होटेलबाट युनिफर्म, जेलको युनिफर्म, अनि घाँटीमा लाउने यो नेक रिङवाला त्यस्तो. युनिफर्म अफ कन्डक्ट अफिसर्स, अन्त यो टोपी, चाबी यति ठुल्ठुलो. ओ माय गॉड, अब चाहिँ यहाँभित्र छिरेँ म. यति ठुलो जेल मैले नि भ्लगहरू हेर्थेँ कि, होइन, यहाँ एन्डामान्स आउनु हुनेहरू सबै यहाँ जेल त झन्, यहाँ पोर्ट ब्लेयरमा, पोर्ट ब्लेयरमा स्टे गरेकोहरू चाहिँ सबै आउँछ कि, होइन. गाइस हेर्नु, यहाँ मैले स्ट्यान्ड राखेको छु सबै आउने गरेर. जेल हेर्नुहोस् यहाँ, एक्लै आएको जस्तो फोन पक्रेको सबै नै हेरिरहेको छ, हो छैन. नेपालमा भएको भए त लाज लाग्थ्यो होला, यहाँ त को चिन्नु नजान्नु के लजाउनु. यहाँबाट उता माथिसम्म यत्रो फ्लोर छ, फर्स्ट सेकेन्ड थर्ड, अनि अझै त्यहाँ माथि पनि छ. म त हराउँछु होला एक्लै. यस्तो छ जेल हेर्नु, यो चाहिँ हो एन्डामान्सको जेल, सेलुलर जेल. आउनु पर्ने ठाउँ, म यहाँ जेलमा छु. हेर्नु न जेल कस्तो छ, सबै यो इट्टा, हामी इट्टा भन्छौँ के रेस्टलाई, अनि कुनै बोला जस्तो लाग्छ. डर लाग्छ एक्लै जान्छु, मान्छे हामी मात्रै जान्छु, बोला जस्तो लाग्यो. गाइस अब यहाँ एक्लै आएपछि यहाँ यसै स्ट्यान्ड राख्छु होइन, अनि फोन यसरी राखेर हिँडेर म भिडियो बनाउने वा लाग्छु. क्यामराबाट खिच्न दिँदैन कि, क्यामराबाट खिचेको चार्ज लाग्छ, त्यो टिकट मात्रै त्यस्तो छ कि, होइन, मतलब क्यामरा चार्ज त्यस्तो त्यस्तो थियो. त्यही भएर मैले आज यो यहाँ चाहिँ सेलुलर जेलमा चाहिँ फोनबाटै बनाउँदैछु. गाइस मैले चाहिँ यहाँ आफैले यसरी स्ट्यान्ड राखेर आफ्नो भिडियो रेकर्ड गर्दैछु ल, बिहाइन्ड द सिन हेर्नु हजुरहरू. इन्स्टामा फलो गर्नुभएको छैन भने प्लिज डु फलो मी. मेरो यो ट्राभलको मैले कति पनि आफै सबै जति पनि खिचेँ नि सबै आफै खिचेको,
स्ट्यान्ड राखेर सेल्फी यसरी गरेर खिचेको सबै इन्स्टामा हाल्छु म अप टु डेट. मेरो इन्स्टा लक्ष्मी श्रेष्ठ छ, डु फलो मी. सोलो ट्राभल भनेको यस्तै त, सोलो ब्लग. ओके, अब माथिको फ्लोर जान्छु अनि त्यसपछि यहाँबाट निस्किन्छु. सेकेन्ड फ्लोर. यहाँ चाहिँ कति धेरै मान्छेहरू आउनुभएको छ अनि हेर्नुभयो, फोटोहरू खिच्नुभएको छ. मोस्ट लाइक आउनुपर्ने ठाउँ हो यता एन्डामान्स. आउनुहुन्छ भने हजुर, सेलुलर जेल लाइक के कस्तो थियो होइन, हिस्ट्री अनि सामानहरू सबै हेरिसकेँ मैले. अनि यो चाहिँ कति 4-5 बजीतिर चाहिँ गेट बन्द हुने रहेछ अनि त्यो टाइममा आयो, टाइममा नि हेरेँ. अब अझै थर्ड फ्लोर जान्छु म. गाइज, फर्स्ट फ्लोरमा खिचे खिच्यो, यहाँ सेकेन्ड फ्लोर पो यस्तो मतलब खाली खाली रहेछ त, तर सेम छ हो. गाइज, यो सेतो जेल लुक यहाँ चाहिँ यस्तो बन्द छ होइन, त्यसकै साइडमा थियो यो सेतो जेल. यो चाहिँ अलिक धोस्तै भएको रहेछ. ल, एक्लै छु जस्तो लाग्यो, जानु पर्ने अब. सो इट इज द अर्ली मर्निङ भ्यू फ्रम माई रुम. अहिले चाहिँ सनराइज हुन लागेको रहेछ हो, अनि बल्ल 4:35 कति भएछ यति उज्यालो छ कि, अनि बेलुका चाहिँ 6-9 बज्दै अँधेर हुँदो रहेछ कि यता. सो प्रिटी बिच भ्यू. ब्रेकफास्ट कति भेराइटी थियो, चिकन ससेज हेर्नु न, व्हाइट कलरको अनि अन्डा पनि व्हाइट कलरको. ब्रेकफास्टपछि म चाहिँ यो खाँदैछु बेकरी आइटम्स. म चाहिँ रुममा अर्डर गरेको किनभने म यहाँ प्याकिङहरू सकाउनु थियो नि त हो, त्यही भएर खान्छु म. ब्लर आएको कि अब यो खान्छु म. बाई टु दिस ब्युटिफुल प्रपर्टी. मेरो रुम त्यहाँ माथि थियो, अब चाहिँ म जान्छु. मेरो लगेज त्यही हो नि, न बोला सु के अरे. सो या, दिस इज माई एयरपोर्ट लुक. त्यहाँदेखि यो चिसो गराउँदैछ हो. म चाहिँ रिटर्न हुँदैछु. मेरो चाहिँ रिटर्न हुँदाखेरि पनि ट्रान्जिट छ, ओभरले छ 10-12 घन्टाको दिल्लीमा. दिल्लीमा मेरो फर्स्ट टाइम इन दिल्ली हो, तर बेलुकाको ट्रान्जिट छ कि, अब दिउँसो ट्रान्जिट भएको भए त म जान्थेँ कता कता घुम्न, तर पनि अब हेरौँ कति बजी पुग्छु त्यहाँ. बेलुकाको 6 बजीतिर हो ल्यान्डिङ, अब फ्लाइट डिले यता आउँछु होला नि होइन. अनि अब बेलुकाको ट्रान्जिट हो नि त, दिउँसोको ट्रान्जिट भएको भए म साँच्चै पुग्छु, या फेरि एकदिन अझै एक्सटेन्ड, मेरो ट्रिप एक्सटेन्ड भएर भोलिको दिल्ली एकदिन अनि पर्सि चाहिँ रिटर्न भएको भए चाहिँ म घुम्थेँ हो. अनि यहाँ किनभने मैले दिल्लीको हुन्छ नि ठाउँहरूमा जानु मन थियो, सरल सिनेमा कता कता, अब त्यहाँ स्यान रिटर्निङ आइफिल टायर्ड. दिनहरू एकदमै राम्रो भयो, यत्रो दिन घुमेँ घुमेँ, अब थुप्रो आइडिस त्यतिकै बस्नु पनि कुरा गरेन, घुम्नु त पऱ्यो नि त, घुमेँ फेरि लगेँ रिटर्न लगाएको थिएँ. अब यहाँ पनि म एडिट गर्छु, अब 5 घन्टासम्म त हुँदैन. अब यहाँबाट कोलकाता टु दिल्लीको रहेछ, अनि 5 घन्टा 35 मिनट्सको आज प्लेनको सफर हो. आज नि मलाई के सिक्नु यो विन्डो सिट परेछ, वा विन्डो सिट आएर विन्डो सिट भएन भयो. ब्रेकफास्ट फ्रम होटेल. गाइस, फाइनली म चाहिँ ल्यान्ड भइसकेँ आफ्नै देश नेपालमा. वाव, द फिलिङ अफ ल्यान्डिङ इन टु योर ओन कन्ट्री. यही अब चाहिँ म डाइरेक्ट भावनाकोमा जान्छु, उसले खाना पकाउँदैछ अनि मेरो होइन ढाड यस्तो दुख्यो अनि यति टायर्ड फिल भयो, किनभने त्यो मेरो ट्रिपमा 5 डेज
5 days trip. Five no, four hours in this case, good in Gorilla. This is 6 days. This is the only five din ma, four out of flight. One din no flight. Very bully. Four hours and what's a flight ma? Gorilla, five, 6 days ma, five flight. Oh my god. No, I feel so tired on this tea. Dad, do you want to get on your plane? My posta, my plane, go honey, go to the car. Sorry to the guys. I need your cousin to only see pants at the plane to have a high. Oh, this one puts a bottle of a bottle of a bottle of a bottle of a Girls therapy. Kata samami banda hai. Lashes, makeup studio and salon. Yo chhi kaat mandu ma chha. Yo thau lai ke banda. Yo thau lai. Lazim Park. Lazim Park ma chha. GR complex. GR. GR. GR complex. Oh GR complex ma lashes makeup studio. If you are from Kathmandu, you can come here. Best service, I'm using medical, pedicure, and nails, and Ghana Gaza. Hello family, back to home. And you also say today is an answer to Bakusaki Andamans, like how we can go there, kati price laksa, kati cost laksa, janu, ani kase jana sakincha, kema jana sakincha, ani like price or and all. They were much short and sweet. The other like a bondinju. Since I'm not a travel guide or traveler, I'm on my way, like. Travel got this with how or boot this one, my cassette stick to me, knowledge, tanko, and this is keeping thousand because it was my first time going there. My first time is soon ago, and I'm on money, tanko nam, this is a tapu when it's all, and India, my this is a beach, however, really. This is a soon ago first time, this was smoke. I have no doubt, like, I am a little sick, I am sick more. Non-stop sutte chu haina tara pani mala video pani upload garna cha ani yo pani bhanna cha kina ani hajur le mala Instagram bari YouTube bari comment ma sodnu bhako cha ki kasari jan sakinchha hamle ni bhannu bhanera ani maile euta euta la bhannu bhanta ma euta specific video nai banaunchu like how we can go there bhanera aba sabse best okay ma chai gako teso package ma kehi pani gako haina ma just flight ma gako 5 days char out of flight transit त्यसरी गएको म त्यही भएर नि मेरो धेरै नै खर्च धेरै मतलब फ्लाइटमा त यु नो अभियसली कति खर्च हुन्छ भनेर अन्त म प्याकेजमा गएको होइन त्यही भएर जता जाँदा नि म ट्याक्सी क्याब होटलको ट्याक्सी सबै होटलबाट बुकिङ गरेर चाहिँ गएको हो त्यही भएर मेरो कुरा गर्नुहुन्छ भने मेरो त टु मच धेरै खर्च भयो मोर देन 1 लाख नै खर्च भयो अनि कामको कामले चाहिँ गएको हो म अनि त्यही भएर मैले मेरो साइडबाट चाहिँ भनिदिनँ किनभने मेरो साइडबाट सुन्नुभयो भने म चाहिँ एकदमै महँगोमा गएको हो एक्सपेन्सिभ छ मेरोवाला किनभने म चाहिँ आउजाउ चाहिँ म प्लेनले गरेको हो नि त मतलब फ्लाइटमै आउजाउ गरेको हो अनि टु मच महँगो किनभने अब एक्लै गएपछि झनै महँगो पर्छ होइन एक्लै जानुहुन्छ भने यु हेभ टु डु सबै कुरा आफै ग्रुपमा हुँदैन अब ग्रुपमा भयो भने पनि अब डिभाइडेड यताउज गर्दा सस्तो हुन्छ नि त सिङ्गल गएपछि अनि प्लस अब एउटा कुरा मेन कुरा भन्छु कि हामी नेपालीलाई चाहिँ अब म गएको ठाउँ मलाई त बजेट फ्रेन्डली चाहिँ कसरी लाग्यो भन्दाखेरि चाहिँ इन्डियन पैसाले बजेट फ्रेन्डली लाग्छ इन्डियाकोहरूलाई चाहिँ टु चिप लाग्छ त्यो ठाउँ तर हामी नेपालीलाई चाहिँ अब त्यो इन्डियन पैसा नेपालीमा कन्भर्ट गर्नु पऱ्यो हो त्यस्तो भएर त हामीलाई महँगै लाग्छ नि त म चाहिँ खास कसरी गएको भन्दाखेरि केटिएम टु कोलकत्ता अनि कोलकत्तामा मेरो ट्रान्जिट थियो हेर्नु 10-12 घन्टाको रातिको त्यहाँ बसेँ म कोलकत्ताको होटेलमा अनि कोलकत्ता टु पोर्ट ब्लेयर अन्डामान्सको चाहिँ क्यापिटल चाहिँ पोर्ट ब्लेयर हो पोर्ट ब्लेयरलाई अहिले वीर सावरकर इन्टरनेसनल एयरपोर्ट भन्छ त्यो ठाउँलाई वीर सावरकर भन्छ कि अहिले त्यो ठाउँलाई अनि त्यसपछि पोर्ट ब्लेयर गएँ होइन अन्डामान्सको क्यापिटल त्यहाँ पोर्ट ब्लेयरमा मेरो स्टे थियो 2 दिनको अनि एक दिन म मजाले घुमेँ ह्याभलक गएँ पोर्ट ब्लेयरमा अब जाने पर्दा सेलुलर जेल अनि लोकल बिच अनि ह्याभलक गएपछि पनि राधानगर बिच अनि क्रुज अप एन्ड डाउन अनि अनि अरू के गरेँ त्यहाँ अर्को बिच पनि गएँ इलाफेन्ट बिच गएँ होइन
इलेभेन बिचहरू अझै जानको लागि चाहिँ त्यहाँ आफ्नो स्टे गर्नुपर्छ, किनभने मेरो ट्रिप पनि बल्ल एक दुई दिनको थियो नि त। अब हजुर जानुहुन्छ भने चाहिँ म्याक्स 4 to 5 days ट्रिप हुन्छ क्या, 4 to 5 days प्याकेजमा चाहिँ एकदमै चिप पर्छ, इन्डियन प्राइस अनुसार चाहिँ चिप पर्छ नि त। अनि फ्लाइटमा मेरो आउँ जाउँ नै खर्च भयो 58,000 अनि के भन्नुहुन्छ त। त्यही भएर हजुर चाहिँ अब बेस्ट हजुरहरूलाई म सजेसन दिन्छु कि काठमाडौँ टु कोलकाता चाहिँ ट्रेनमा जानु, किनभने फ्लाइटको त आधी भन्दा नि आधी पैसा सेभ हुन्छ। 17,000 थियो नत्र काठमाडौँ टु कोलकाताको फ्लाइट, अनि 17 कहिले 20,000 एरिएट हुन्छ नि त। अब ट्रेनमा गयो भने अब हजुरको कति खर्च हुन्छ त कोलकाताको, बल्ल 2-3,000 धेरै भयो 4,000 त्यस्तै खर्च हुन्छ होला होइन कोलकाताको। त्यही भएर यहाँबाट कोलकाता चाहिँ ट्रेनमा जानु, अनि कोलकाता टु पोर्ट ब्लेयर चाहिँ प्लेनमा जानु नेपाली, त्यस्तै 10,000 10,000 रेन्जमा आउँछ कोलकाता टु पोर्ट ब्लेयरको टिकट हो। त्यस्तो भयो भने फ्लाइटमा पल्ल 10,000 खर्च भएको नि भयो, किनभने अब ट्रेन त चिपै हुन्छ नि त। अनि रिटर्न हुँदाखेरि पनि पोर्ट ब्लेयर टु कोलकाता आउनु फ्लाइटमा, अनि कोलकाता टु के भन्छ ट्रेनमा आउनु, ट्रेनको टिकट काटेर काठमाडौँ फर्किनु। त्यस्तो गर्दा चाहिँ बेस्ट हुन्छ, त्यस्तो गर्दाखेरि हजुरको 20-25,000 आउ जाउको टिकट नि गयो होइन, मतलब आउ जाउको निप्ट्यो क्या। सो 4 to 5 days प्याकेज चाहिँ मैले यता नोट डाउन गरेछु होइन, म चाहिँ प्याकेजमा गएको होइन, तर मेरो होटेलमा चाहिँ मलाई जुन ट्याक्सीवाला म फर्किने दिनमा चाहिँ उसले मलाई भनेको थियो कि हजुरलाई प्याकेज चाहिएको छ भने चाहिँ यु क्यान कन्ट्याक्ट मी ओर प्याकेजको यति हो भनेर स्पेसिफिक भनेको थियो। अनि मैले चाहिँ आज ठ्याक्कै यो भिडियो बनाउनु लाएँ नि त प्याकेजको, अनि दिस इज नट स्पोन्सर, यो मैले केही स्पोन्सर गर्नु स्पोन्सरवाला नि बनाएको होइन, जस्ट अब हजुरले सोधेको गर्नुभयो नि त, मलाई थाहा भएको कुरा, मलाई जेन्युन लागेको कुरा मैले मेरो युट्युबमा सबै भन्छु क्या, सर्ट एन्ड स्विट राख्छु म, धेरै लङ बनाउनु चाहिँ भिडियोलाई एडिट गरेर हाल्नु पनि छ फेरि आजको आज। अनि फोर नाइट फाइभ डेजको एन्डामान्सको टुरको लागि चाहिँ इन्डियन 14,500 प्याकेज हो, फोर नाइट फाइभ डेज ओके। 14,500 भनेको नेपाली चाहिँ 24,000 म्याक्स 24,000 जति हो, त्यो चाहिँ चारजना जानुहुन्छ भने एउटाको भागमा चाहिँ 14,500 इन्डियन रुपिस पर्छ, त्यो जुन चाहिँ हो 24,000 यति मानौँ कि 25,000 हजुरको पर पर्सन 25,000 चारजना हुनुहुन्छ भने पर पर्सन 25,000 रेन्जमा हजुरको 4 nights 5 days निस्किन्छ। अनि यदि कपाल हुनुहुन्छ भने पनि कपालको लागि नि छुट्टै प्याकेज छ, जुन चाहिँ अब म यो साइडमा यो राखिदिन्छु होइन, हजुरले यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 3-star होटेलमा स्टे म बसेको त मेरो छुट्टै थियो, म त 5-star होटेलमा बसेको थिएँ होइन, त्यहाँ पोर्ट ब्लेयरको मेरो त छुट्टै थियो, त्यो मेरो एक्सपिरियन्सहरू त मेरो त छुट्टै छ। यो चाहिँ जस्ट मैले हजुरलाई कसरी जान सक्नुहुन्छ, कसरी के खर्च लाग्छ चाहिँ भन्न लागेको। अनि यसमा चाहिँ इन्क्लुड हुने भनेको होटेल, एभ्रिडे होटल, ब्रेकफास्ट, क्रुज अप एन्ड डाउन, अनि फ्लाइटमा मतलब एयरपोर्ट पिकअप, पोर्ट ब्लेयरमा पिकअप अनि ड्रप अफ, त्यो फर्स्ट डेमा पिकअप अनि फिफ्थ डेमा चाहिँ छोड्न पनि उनीहरूले जान्छ हो। अनि ह्याभलक क्रुजमा ह्याभलक आइल्यान्ड टुर, अनि त्यहाँ राधानगर बिच, अनि राधानगर बिच इलेभेन्ट, अनि अर्को कालापत्थर बिच लैजान्छ, अनि अरू अरू घुम्ने ठाउँहरू के थियो भाइ, त्यो 4 days 5 nightमा एकदम धेरै ठाउँ अरू ठाउँ पनि छ, अरू ठाउँ पनि भिजिट गराउँछ, सेलुलर जेल एभ्रिथिङ, अनि वाटर एक्टिभिटिज चाहिँ छुट्टै गर्नुपर्छ अभियसली हजुरले, अनि अरू अरू एक्सपेन्सहरू सबै आफैले गर्नुपर्छ, जस्तै अब डिनरहरू त्यो सबै त्यति पैसामा त इन्क्लुड हुन सक्दैन नि त, 25,000 कहाँ डिनर एक्सपेक्ट गर्न सकिन्छ नि 4 days 5 days वाटर एक्टिभिटिजहरू पनि छुट्टै हजुरले गर्नुपर्छ आफै, त्यसमा नि खर्च हुन्छ, किनभने वाटर एक्टिभिटिज इज क्वाइट महँगो। मैले गरेको स्कुबा डाइभिङ नेपाली कति थियो, नेपाली 5,600 जति होइन, त्यो फोटोहरू गरेर चाहिँ त्यस्तै 5,600 हो कि 6,000 रुपिसको रेन्जमा थियो स्कुबा डाइभिङ सुरवाला, त्यो अर्कोवालालाई चाहिँ म्याक्स 9,000-10,000 नेपाली पर्छ। योभन्दा बढी त मैले अब भन्न पनि सक्दैन कसको कति खर्च हुन्छ, सबैको अब आफ्नोमा डिपेन्ड पनि गर्छ होला आई थिङ्क। मेरो चाहिँ यसरी नै, मेरो त फेरि टोटल एक्सपेन्स कति भयो त नि, फ्लाइटमा जानुभयो भने त 80,000 हुन्छ हो, फ्लाइटमा नजानु मेरो त मोर देन कति खर्च भयो, 1,00,000 बढी भयो मेरो, किनभने म त ट्याक्सीमा गएको थिएँ नि त, म त म किनभने एक्लै गएको नि त, त्यही भएर म त एक्लै ट्याक्सीमा घुमेँ,
ट्याक्सीले कुर्थ्यो आधी घन्टा, म आधी घन्टा घुमेँ अनि फेरि अर्को ठाउँ जान्थ्यो आधी घन्टा रोक्थ्यो, अर्को ठाउँ जान्थ्यो आधी घन्टा रोक्थ्यो गरेर तिन चार घन्टा ट्याक्सीमा जान्थ्यो मेरो त। अन्त ट्याक्सी अलिक महँगो महँगो नै छ भनौँ न, तर एक्लै गएर हो नि त त्यो त सबै मैले नै गर्नु पऱ्यो नि त एक्लै गएर, त्यही भएर ग्रुपमा गऱ्यो भने चाहिँ डिभाइड हुन्छ अनि अभियसली चिप हुन्छ, सस्तो पर्छ हजुरहरूलाई एउटै ठाउँमा चार पाँचजना गएपछि त। प्याकेज मैले भने नि नेपाली 24,000 प्याकेज प्लस हजुर ट्रेनमा जानुभयो भने यहाँबाट कोलकाता ट्रेन अनि ट्रेनबाट उता चाहिँ प्लेनमा गयो भने हजुरको म्याक्स त्यस्तै 55,000-60,000 जति खर्च हुन्छ। अनि वाटर एक्टिभिटिजहरूको चाहिँ छुट्टै गर्नु, वाटर एक्टिभिटिज अर्को नजोडिकन। इन्डियन पैसा चाहिँ टु मच चिप हो कि यो ट्रिपको, होइन टु मच चिप हो, तर लाइक हामीले चाहिँ नेपालीमा कन्भर्ट गर्छौँ नि त, त्यो भएर चाहिँ हामीलाई महँगो लाग्ने हो। थ्याङ्क यू फर वाचिङ, डोन्ट फर्गेट टु लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब, हिट द बेल आइकन, टिङ टिङ टिङ, लभ यू ऑल, बाई।